220 बाइकमा चाहिँ हैन तपाईहरुको पनि पछाडीको डिस्क लिभरमा चाहिँ हैन यस्तो खाले प्रब्लमहरु पनि छ भने हैन तपाईहरु पनि एकचोटी भिडियोहरु पनि असेयर जान्छ होला है। जो पछाडीपट्टिको डिस्क अड्डेको जुन पिन छ नि यो चाहिँ पिनमा चाहिँ हाम्रो हैन नट बोल्ट सिस्टम चाहिँ हुँदैन। यसमा चाहिँ एउटा पिन लागेको हुन्छ हैन। तर उहाँले चाहिँ हैन यो पिन चाहिँ नपाएर चाहिँ उहाँले चाहिँ नट बोल्ट हालेर चाहिँ सिस्टम लाउनु भएको पनि देख्न सक्नुहुन्छ। यो चाहिँ कति जति खाएको रहेछ तर यसमा चाहिँ हैन डिस्क पनि पुरै राम्रै रहेछ। डिस्क लिभर चाहिँ अलिकति टाइट भएको रहेछ हैन। तर उहाँको चाहिँ अलिकति ब्रेक हान्ने बेला चाहिँ कुनै ठाउँमा चाहिँ नरम कुनै ठाउँमा टाइटहरु पनि भइराको थियो। तपाईहरु पनि देख्न सक्नुहुन्छ हैन। त्यो पछाडीको डिस्क लिभरको पुरै पिन अनि पत्ता सेट लागेको छ। यसको पत्ता नभएको कारणले